हुन्छ यहाँ सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी व्यवस्थाको पुस्तक 6:1-9 हामी पाठ गर्नेछौँ। व्यवस्थाको पुस्तक 6:1-9 र आजको वचन चाहिँ विशेष आमाहरूलाई, बाउहरूलाई, छोराहरूलाई, छोरीहरूलाई, नाति नातिनाहरूलाई है त। आजको वचन चाहिँ यो छ, यो वचन हामी आज विशेष पाठ गर्नेछौँ। व्यवस्थाको पुस्तक 6:1-9। यो खण्डमा परमेश्वरले इजरायलीहरूलाई अथवा परमेश्वरमाथि भरोसा गर्ने मानिसहरूलाई तिनवटा विशेष किसिमको आशिषहरू उहाँले प्रतिज्ञा गर्नुभएको छ। तिनवटा विशेष प्रतिज्ञाहरू, यसकारण परमेश्वरले इजरायलीहरूलाई, तिनीहरूका छोराछोरीहरूले यो तिनवटा महत्त्वपूर्ण आशिषहरू पाओस् भनी परमेश्वर चाहनुहुन्छ। र हामी सबैले पनि है हाम्रो छोराछोरीले एकदमै आशिषित भएको, नाम कमाएको, सफलता पाएको हामी सबैजना देख्न चाहन्छौँ। यहाँनिर यो तिनवटा आशिषहरू के रहेछ म तपाईँहरूले पढ्न चाहन्छु। हेर्नुहोस् है त, 6:1 म तपाईँलाई 1 म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा, विधि र विधान यो नै हो। के रहेछ हेर्नुहोस् है त, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरीहरू र नाति नातिनाहरूले उहाँका सबै विधिहरू र आज्ञा पालनहरू गर्नु कि तिमीहरूको आयु लामो होस्। पहिलो कुरा हेर्नुहोस् है त, हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस्। 2 है, परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नु भए झैँ दूत र मह बग्ने देशमा तिमीहरूको खुबै वृद्धि पनि होस्। 3 कुराहरू चाहिँ यहाँ चाहिँ पवित्र परमेश्वरले यो तिनवटा अत्यन्तै महत्त्वपूर्ण आशिषहरू चाहिँ हाम्रा छोराछोरीहरूले र हाम्रा नाति नातिनाहरूले पाएको परमेश्वर चाहनुहुन्छ। तर त्यो गर्नको निम्ति के गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी सिक्नेछौँ। यसकारण लामो जीवन भन्ने कुरो बताएको छ, हेर्नुहोस् न, लङ लाइफ, दीर्घायु जीवन। यहाँनिर चाहिँ लामो जीवन भनेको चाहिँ 100 बाँच्नु, 200 बाँच्नु भन्नु खोजेको होइन। यहाँनिर 100 बाँचेर के गर्नु है, टाउको जहिले पनि दुखिराख्ने, क्यान्सर रोगले ग्रस्त भएर बस्ने, खानु पनि नमिल्ने, मजा आएन त्यस्तो जीवन। यहाँ चाहिँ लामो जीवन भनेको चाहिँ एउटा क्वालिटी अफ लाइफ, यो चाहिँ एकदमै असल जीवन भन्नु खोजेको, यो चाहिँ गुणले भरिएको जीवन भन्नु खोजेको, अनि यो चाहिँ एउटा श्रेष्ठताको जीवन, एकदमै कुनै पनि रोग नलागेको जीवन, एकदमै राम्रो जीवन, एकदमै राम्रो किसिमको एउटा क्वालिटी जीवन भन्नु खोजेको यहाँनिर। दोस्रो चाहिँ यहाँनिर चाहिँ भलो होस् भन्ने कुरो बताएको छ है, अङ्ग्रेजीमा प्रोस्पेरिटी भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ हो उन्नति, फलिफाप भन्ने कुरो बताएको छ। अथवा हरेक आमा बाउको इच्छा यही हुन्छ कि आफ्नो नानीहरूले राम्रो पढिदियोस्, धेरै पैसा कमाओस् होइन, राम्रो घर होस् र तिनीहरूलाई कहिले पनि रोग नलागोस्। यो चाहिँ हरेक आमा बाउको इच्छा यही हो कि हाम्रा छोराछोरीहरूले राम्रो पढिदियोस्, तिनीहरूले धेरै पैसा कमाओस् है, र राम्रो घर होस् र तिनीहरूलाई कहिले पनि रोग नलागोस्। तेस्रो कुरा यहाँनिर चाहिँ सफलता भनेको छ, अथवा यहाँ चाहिँ खुब वृद्धि होस् भन्ने कुरो बताएको छ, खुब वृद्धि होस् भन्ने कुरो यहाँनिर बताएको छ, अथवा चाहिँ यहाँनिर चाहिँ खुब नाम कमाओस् भन्नु खोजेको, केमा, पढाइको क्षेत्रमा है, कामको क्षेत्रमा, कुनै पनि कुराहरूमा हाम्रा छोराछोरीहरूले प्रशस्त मात्रामा नाम कमाओस्, खुबै वृद्धि होस् हरेक कुराहरूमा, ज्ञानमा, बुद्धिमा, हरेक कुराहरूमा चाहिँ के गर्नु पर्यो त, यहाँ चाहिँ हाम्रो नानीहरूले खुबै नाम कमाएको हामी चाहनुपर्छ। यसकारण यो तिनवटा कुराहरू पवित्र परमेश्वरले यो तिनवटा अत्यन्तै महत्त्वपूर्ण आशिष परमेश्वरले इजरायलीहरूका छोराछोरीहरूले र हाम्रा छोराछोरीले पाएको परमेश्वर देख्न चाहनुहुन्छ। यो तिनवटा महत्त्वपूर्ण के रहेछ, लामो आयु अथवा क्वालिटी जीवन, दोस्रो चाहिँ एकदम उन्नति भएको, प्रशस्त मात्रामा एकदमै भलो भएको कुराहरू, तेस्रो कुरो चाहिँ खुबै वृद्धि भएको अथवा सफलताको जीवन, लङ लाइफ,
प्रोस्पेरिटी र सक्सेसफुल लाइफ हुनु पर्यो। यस कारण हाम्रो सोचाइ पनि यही हो कि हाम्रो सोचाइ पनि यही हो कि हाम्रो नानीहरूले पनि यही किसिमको आशिष पाउनुपर्छ भन्ने कुराहरू। तर हाम्रो सोचाइ चाहिँ यो आशिषहरू चाहिँ धेरै मेहनतले, धेरै पढाइले, धेरै जागिर गरेर, धेरै पैसा कमाएर आउँछ भनेर चाहिँ हामी सोच्छौँ। तर यो होइन, यो चाहिँ एकदम गलत हो। परमेश्वरको सोचाइ र मानिसको सोचाइ धेरै फरक छ। यहाँनिर परमेश्वरले स्पष्ट पारिदिनु भयो कि यो आशिषहरू चाहिँ परम प्रभु पवित्र परमेश्वरको डर र भय मानेर मात्रै आउँछ भन्ने कुरा। तर हाम्रो सोच चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ राम्रो पढ्यो भने, धेरै पैसा कमायो भनेदेखि चाहिँ र धेरै मेहनत गर्यो भनेदेखि चाहिँ यो सफलताहरू आउँछ भनेर हाम्रो सोचाइ छ। यसकारण हाम्रो सोचाइ र परमेश्वरको सोचाइ फरक छ। संसारको सोच्ने दृष्टिकोण र बाइबलले बताएको दृष्टिकोण एकदमै फरक छ। तपाईँ कुनै आमालाई सोध्नुहोस् अथवा आमा र बुवालाई सोध्नुहोस्, तपाईँले आफ्नो नानीहरूको बारेमा के चाहनुहुन्छ भन्दाखेरि चाहिँ हरेक आमा बाउको मुखबाट तपाईँले यही नै सुन्नुहुन्छ है। यही उत्तर तपाईँले पाउनुहुन्छ, मेरा छोरा छोरीहरू चाहिँ फलना फलना स्कुलमा, फलना फलना कलेजमा पढेको हामी चाहन्छौँ, अथवा त्यहाँ पढिसकेपछि हाम्रा छोराछोरीले चाहिँ राम्रो कम्पनीमा जागिर गरेको हामी चाहन्छौँ, त्यस पश्चात हाम्रो छोराछोरीले प्रशस्त धन सम्पत्ति कमाएको हामी देख्न चाहन्छौँ, त्यस पश्चात हाम्रो नानीहरूको आफ्नै घर होस्, आफ्नै गाडी होस्, आफ्नै जागिर होस्, आफ्नै कम्पनी होस्, कुनै पनि मानिसमाथि भरोसा गर्न नपरोस् भनेर है हामी त्यसरी उत्तर कुनै पनि आमा बाबुलाई सोध्नुहोस्। हरेक आमा बाबुको इच्छा यही नै छ है, राम्रो घरमा विवाह होस्, हाम्रो छोराले राम्रो दुहाइ ल्याओस्, हाम्रो छोरीले राम्रो ज्वाइँ पाओस्, हाम्रो चाहना यही मात्रै हो। कुनै पनि आमा बाबुलाई सोध्नुहोस्, यही नै तपाईँले जवाब पाउनुहुनेछ। हामी पनि यही चाहन्छौँ होइन, हामी पनि यही चाहन्छौँ। हामी यसरी सोच्यौँ भनेदेखि चाहिँ हामीलाई धिक्कार छ। जसले यसरी सोच्छ बाइबलको शिक्षा अनुसार चाहिँ तिनीहरूलाई चाहिँ धिक्कार छ भन्ने कुरो चाहिँ बताएको छ। यसकारण चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ इजरायलीहरू र तिनीहरूको सन्तानको लागि आशिषको प्रतिज्ञा गरिएको छ। यदि तिनीहरूले परम प्रभु पवित्र परमेश्वरलाई साँचो रूपले विश्वास गरेर उहाँसँगको त्यो प्रतिज्ञाको त्यो करारको सम्बन्धमा कायम रहेर तिनीहरू बसिरह्यो भनेदेखि चाहिँ परमेश्वरले तिनीहरूको निम्ति चाहिँ यो आशिष प्रतिज्ञा गर्नुभएको छ। जसले पवित्र परमेश्वरलाई चिनेको छ, जसले पवित्र परमेश्वरलाई विश्वास गरेको छ र जो पवित्र परमेश्वरसँग घनिष्ठ सम्बन्धमा रहन्छ, त्यस्ता मानिसका छोराछोरीहरूलाई चाहिँ यी आशिषहरू प्रतिज्ञा गरेको छ। कस्तो आशिषहरू? लामो जीवन, क्वालिटी लाइफ, प्रोस्पेरिटी, उन्नतिको जीवन अथवा प्रशस्त उन्नति, फलिफापको जीवन, त्यसपछि अरू के हो भन्दाखेरि चाहिँ सफलताको जीवन, खुबै वृद्धि होस् भन्ने कुराहरू यहाँ बताएको छ। यो चाहिँ भौतिक संसारबाट आउँदैन। जेहोवा रिमाइन्ड्स देम अल दिस ब्लेसिङ्स कम फ्रम द रिलेसनसिप विथ गॉड। यो सबै किसिमको आशिष चाहिँ परम प्रभु पवित्र परमेश्वरसँग सम्बन्ध राख्यो भने मात्रै यो आशिषहरू आउँछ भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यसकारण आमा बाउ कस्तो हुनुपर्छ भन्ने कुरा है त, प्यारेन्ट्स मस्ट बिकम द स्टुडेन्ट अफ द वर्ड अफ गॉड। छ पदमा हेर्नुहोस् है त, म तपाईँलाई म पढ्न चाहन्छु, हेर्नुहोस् है त, छ पदमा यसरी लेखिएको छ, मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख है। एकदम राम्रोसँगले लेखेछ है। यसकारण चाहिँ जे जति परमेश्वरले सिकाउनु भएको छ त्यो चाहिँ हरेक आमा बाउले तिनीहरूले आफ्नो मनमा राख्नुपर्छ। यस कारण हरेक आमा बाउ चाहिँ पवित्र परमेश्वरको वचनको विद्यार्थीहरू हुनुपर्छ भन्नु खोजेको, अथवा हरेक आमा बाउ चाहिँ परमेश्वरको वचन सिक्ने एउटा छोराछोरी हुनुपर्छ भन्नु खोजेको, अथवा दे मस्ट रिफ्लेक्ट विथ दि वर्ड अफ गॉड। तिनीहरूले जहिले पनि आफ्नो व्यवहारहरूबाट, आफ्नो बोली वचनहरूबाट, आफ्नो क्रियाकलापहरूबाट पवित्र परमेश्वरको वचनको तिनीहरूले के गर्नुपर्छ त, तिनीहरूले प्रकाश दिन सक्नुपर्छ। आज धेरै आमा बाउहरूमा चाहिँ सबभन्दा ठुलो अभाव चाहिँ यही नै छ है त। सबभन्दा ठुलो दुर्भाग्यको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ आमा बाउहरूले पवित्र परमेश्वरको वचन सुनेको पनि छैन, पढेको पनि छैन र तिनीहरूले पालन पनि गरेको छैन। त्यो चाहिँ सबभन्दा ठुलो दुर्भाग्यको कुरा हो। तर यहाँनिर चाहिँ परमेश्वर भन्दै हुनुहुन्छ है, इफ यु वान्ट अ लङ लाइफ, प्रोस्पेरिटी एन्ड सक्सेस,
इन योर चिल्ड्रेन्स लाइफ है त यदि तिमीहरूले आफ्नो छोरा छोरीको जीवनमा एउटा गुणात्मक जीवन एउटा उन्नतिको जीवन फलिफापको जीवन र सफलताको जीवन अथवा खुबै वृद्धि भएको जीवन तिमीहरू देख्न चाहन्छौ भनेदेखि चाहिँ पवित्र परमेश्वरसँगको सम्बन्धलाई कायम राख्नुपर्छ भन्ने कुरा बताएको छ परमेश्वर भन्नुहुन्छ यी सबै आशिषहरू उहाँसँग सम्बन्धद्वारा मात्रै आउँदछ तिनीहरूले परमेश्वरको वचनलाई जान्नु आवश्यकता थियो हरेक आमा बाउले पवित्र परमेश्वरको वचनलाई जान्नु आवश्यक छ है हाम्रो राम्रो स्कुल राम्रो कलेज पढाएर चाहिँ हाम्रो नानीहरू सफल छ सफल हुन्छ भन्नु खोजेको होइन धेरै धन सम्पत्ति जम्मा गरेर चाहिँ हाम्रो नानीहरू खुबै नाम कमाउँछ भन्नु खोजेको होइन तर आफ्ना नानीहरूलाई पवित्र परमेश्वरको वचन सिकाएर र पालन गरेर मात्रै यो आशिषहरू आउँछ जबसम्म यो पवित्र परमेश्वरको वचन हाम्रो नानीहरूको हृदयमा हामी रोप्दैनौँ तबसम्म चाहिँ हाम्रो जीवन हाम्रो नानीले कहिले पनि सफलता पाउन सक्दैन हितोपदेशमा त्यही लेखिएको छ है ज्ञान चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो तर त्यो ज्ञान चाहिँ पवित्र परमेश्वरको डर मानेर मात्रै आउँछ द फियर अफ द लॉर्ड इज द बिगिनिङ अफ द विजडम यस कारण हाम्रो नानीहरू सबैभन्दा हाम्रो नानीहरूको सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि चाहिँ हामीले तिनीहरूलाई अरू कुराहरूको निम्ति मात्रै तयार गरेका छौँ हेर्नुहोस् है त हामीले हाम्रो नानीहरूलाई अरू कुराहरूको निम्ति मात्रै तयार गरेका छौँ हाम्रो नानीहरू चाहिँ असल एकाउन्टेन्ट हुनको निम्ति हामीले तयार गरेका छौँ असल डक्टर हुनको निम्ति हामीले तयार गरेका छौँ असल इन्जिनियर हुनको निम्ति हामीले तयार गरिरहेका छौँ हामीले असल गायक र गायिका होस् भनेर चाहिँ हामीले तयार गरिरहेका छौँ हामीले असल सङ्गीतकार अथवा असल फुटबलर भनेर हामीले विभिन्न प्रकारले तयार गरिरहेका छौँ अथवा हामीले अस्ट्रेलिया जाओस् हाम्रो नानीहरू अमेरिका जाओस् भनेर हामीले विभिन्न किसिमले तयारी गरिरहेका छौँ तर हामीले कहिले पनि हामीले हाम्रा छोराछोरीहरूलाई असल श्रीमान होस् असल श्रीमती होस् असल मित्र होस् भनेर हामीले सिकाउन सकेको छैनौँ अथवा असल पवित्र परमेश्वरको वचन सिकोस् भनेर हामीले ती कुराहरू मैले तालिम दिएको छैनौँ कसरी हुन्छ है जन्मेको दिनदेखि लिएर मेरो छोरा डक्टर हुनुपर्छ मेरो छोरा इन्जिनियर हुनुपर्छ मेरो छोरी है सङ्गीतकार हुनुपर्छ मेरो छोरी इन्जिनियर हुनुपर्छ लयर हुनुपर्छ हाम्रो सोच त्यहाँ मात्रै छ यो एक शिक्षकले सिकाउने कुरो होइन तिनीहरू त भाडामा काम गर्नेहरू हो है हामी धेरैचोटि चाहिँ स्कुलमा पठाउँछौँ है टिचरले पढा यिनै यी कुराहरू पढाउँछ भन्ने कुराहरू र हामी जिम्मेवारी लिँदैनौँ ती कुराहरूमा तर टिचरहरू पनि जबसम्म तिनीहरू स्यालेरी पाउँदैन तिनीहरूले सिकाउँदैन यसकारण चाहिँ टिचर्सहरू चाहिँ को भाडामा काम गर्ने मान्छेहरू तिनीहरू चाहिँ जागिरीहरू हो है तिनीहरूलाई तलब नदिनुहोस् तिनीहरूले कहिले पनि तपाईँको छोराछोरीलाई सिकाउँदैन सित्तैमा कसैले पनि सिकाउँदैन नानीहरूको जिम्मेवारी व्यक्तिहरू चाहिँ आमा बाउ हुनु कुनै पनि स्कुलका टिचर्सहरू होइन तर नानीहरूको एकदमै महत्त्वपूर्ण चाहिँ को हो त भन्दाखेरि जिम्मेवारी व्यक्तिहरू चाहिँ स्टिवर्ड्सहरू चाहिँ को हो भन्दाखेरि चाहिँ आमा बाउहरू हुन् तिनीहरूले कहिले पनि अरूमाथि भरोसा गर्नु हुँदैन आफ्ना छोराछोरीलाई चाहिँ आफूले नै हुर्काउन सक्नुपर्छ आफूले नै पवित्र परमेश्वरको वचन सिकाउनुपर्छ अहिलेका विश्वासी नानीहरू राम्रोसँगले विचार गर्नुहोस् अहिलेका विश्वासी नानीहरू जब तिनीहरू एसएलसी पास हुन्छन् र जब तिनीहरू कलेज जान थाल्छन् है प्रायः जस्तो विश्वासीका नानीहरू कलेज जाने बित्तिकै एक महिनाभित्रमा तिनीहरूले आफूमा भएका जति पनि कुराहरू गर्छ तिनीहरूले डिसकन्स्ट्रक्ट गर्न थाल्छ अर्थात् तिनीहरूले आफूले आफूलाई भत्काउन थाल्छ है तिनीहरूले जे तिनीहरूलाई राम्रोसँगले घरमा नसिकाएको कारणले गर्दाखेरि पवित्र परमेश्वरको वचन तिनीहरूको हृदयमा नभएको कारणले गर्दाखेरि तिनीहरूले के गर्ने गर्छन् त आफूले आफूलाई भत्काउने काम गर्छ र तिनीहरूको प्राय साथीहरू हेर्नुहोस् कलेजमा गइसकेपछि चाहिँ तिनीहरूको साथीहरू क्रिस्चियन हुँदैन तिनीहरूको व्यवहार क्रिस्चियन जस्तो हुँदैन तिनीहरूको सोच क्रिस्चियन जस्तो हुँदैन तिनीहरूले आफूले आफूलाई छिट्टो डिसकन्स्ट्रक्ट गरिहाल्छ है यसकारण चाहिँ तिनीहरू घरमा राम्रो नसिकाएको कारणले गर्दाखेरि बाहिरी हावाले तिनीहरूलाई छिट्टो छोइहाल्छ र जता जता हावा चल्नु थाल्छ त्यसपछि हाम्रो नानीहरू चाहिँ त्यही हावामा बत्तिनु थाल्छ तिनीहरू हावामा बत्तिनु थाल्छ र जब ती नानीहरू हाम्रो घरमा आउँछ तपाईँले एक शब्द बोल्नुहोस् त त्यो नानीले तिन शब्द तपाईँलाई फर्काउँछ किनभने हामीले हाम्रो घरमा तिनीहरूलाई राम्रो तालिम नदिएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले तालिम कहाँ पाए त बाहिर पाए कोबाट पाए तिनीहरूको साथीहरूबाट पाए यसकारण त्यो साथीहरूले चाहिँ हाम्रो नानीहरूलाई प्रभाव पारेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो बोली तिनीहरूले खाँदैनन्
र तिनीहरूको है तिनीहरूको सबभन्दा महत्त्वपूर्ण व्यक्तिहरू को भएको छ त जन्माउने आमा बाउभन्दा पनि तिनीहरूको साथीहरू भएको छ त्यो चाहिँ एकदम हामीले विचार गर्नुपर्छ यसकारण तिनीहरू जताजता हावाले बत्याउँछ तिनीहरूलाई त्यतै त्यतै तिनीहरू चाहिँ बत्तिन थाल्छ यसकारण तिनीहरूको साथीहरू चाहिँ कोही पनि क्रिस्चियनहरू हुँदैन त्यसपछि त्यसपछि चर्चबाट निस्किसकेपछि तिनीहरूको साथीहरू को हुन्छ अक्रिस्चियनहरू हुन्छ हेर तिनीहरूमा तिनीहरूबाट चाहिँ तिनीहरू एकदमै धेरै प्रभाव पर्छ एक असल शिक्षाबाट शिक्षा चाहिँ घरबाट मात्रै सुरु हुन्छ त्यो कुरो एकदम राम्रोसँगले विचार गर्नुहोस् है यदि हाम्रा नानीहरू स्कुलमा कलेजमा काम गर्ने ठाउँमा असल भएको देख्न चाहनुहुन्छ भने घरमा पवित्र परमेश्वरको शिक्षा हामीले हाम्रो नानीहरूलाई स्पष्ट रूपले सिकाउनुपर्छ असल श्रीमान असल श्रीमती हुनको निम्ति हामीले घरबाट नै हाम्रो नानीहरूलाई सिकाउन सुरु गर्नुपर्छ यी सबै कुराहरू इजरायलीहरूलाई प्रतिज्ञा गरेको देशमा प्रवेश गर्नभन्दा अगाडि नै परमेश्वरले मोसद्वारा इजरायलीहरूलाई स्पष्ट रूपले यी कुराहरू सिकाउनु भएको थियो जब तिमीहरू प्रतिज्ञाको देशमा आइपुग्छौ तब त्यहाँ तिमीहरूको प्रशस्त मात्रामा उब्जनी हुनेछ त्यहाँनिर तिमीहरूको प्रशस्त मात्रामा व्यापारहरू हुनेछ ती व्यापारहरू भएको देखेर ती प्रशस्त मात्रामा कटनी भएको देखेर तिमीहरूको प्रशस्त मात्रामा धन सम्पत्ति भएको बेलामा तिमीहरूको मन विचलित नहोस् तिमीहरूको मन परमेश्वरबाट नफर्कोस् है भन्ने कुरा चाहिँ परमेश्वरले स्पष्ट रूपले भन्नुभएको छ म तपाईँलाई पढ्न चाहन्छु हेर्नुहोस् है त 11 पददेखि म पढ्छु हेर्नुहोस् है त 6 पदको 6 अध्यायको 8 पददेखि नै पढौँ यहाँ 10 पददेखि नै जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई पिता पुर्खा अब्राहम इसाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुग्नेछौ तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएका देशमा जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरू भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्रक्षहरू हुनेछन् तब तिमीहरूले खाएर अघाउनेछौ तब होसियार गर तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनुहुने परमेश्वरलाई नभुल्नु है एकदम स्पष्ट रूपले बताएको छ है हामीसँग अलिकति धेरै हुने बित्तिकै हामीले परमेश्वरलाई बिर्सिनु हुँदैन है भन्ने कुरो बताएको छ यहाँनिर एकदमै जब तिमीहरू टन्न अघाउनेछौ तब तिमीले परमेश्वरलाई नबिर्सन है भन्ने कुरो यहाँनिर परमेश्वरले पहिला नै मसद्वारा भन्नुभएको छ यदि तिमीहरू ममा रहिरह्यो भने यहाँनिर घरिघरि त्यही कुरो बताएको छ यदि तिमीहरू ममा रहिरह्यो भने नयाँ करारमा प्रभु यीशु ख्रीष्टले त्यही भन्नुभयो यदि तिमीहरू ममा रहिरह्यो भने यौना 15 अध्याय त्यही कुरो भन्नुभयो यो सबै किसिमको उन्नतिहरू र यो सबै किसिमका फलिफापहरू यो सबै किसिमका आशिषहरू निश्चय पनि तिमीहरूले देख्नेछौ निश्चय पनि तिमीले देख्नेछौ उहाँले एकदमै ग्यारेन्टी दिनुभयो एकदमै ग्यारेन्टी दिनु जब आमा बुवाहरू परमेश्वरको वचनमा रहिरहन्छ तब तिनीहरूले आफ्नो छोराछोरीको सफलता निश्चय पनि देख्नेछ हेर्नुहोस् त यसकारण हामी नानीहरूलाई मात्र दोष दिनु हुँदैन तर आमा बाउहरू पनि यसमा दोषी भएका छन् किनभने आमा बाउहरूले आफ्नो नानीहरूलाई ठिकसँगले के गर्न सकेको छैन त पवित्र परमेश्वरको वचनमा तालिम दिन सकेको छैन यसकारण दि प्यारेन्ट्स मस्ट टिच द वर्ड अफ गड टु देयर चिल्ड्रेन एन्ड ग्रान्ड चिल्ड्रेन 7 पदमा हेर्नुहोस् है त अघि हामीले 6 पद पढ्यौँ अब हामी 7 पद पढौँ है 6 पदमा के भनेको थियो यसरी लेखेको थियो है त आज मैले तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख अनि ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ घरमा बस्दा बाटोमा हिँड्दा ढल्केर सुत्दा र उड्दा तिनीहरूको चर्चा गर यो कुरा हामी दोस्रो तिमोथीमा पनि हामी पढ्न सक्छौँ दोस्रो तिमोथी म 1 अध्यायको 5 पद पढ्न चाहन्छु यहाँ हेर्नुहोस् है पावलले तिमोथीलाई के भनेको छ बडो राम्रोसँगले छ मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ त्यो विश्वास तिम्रो पहिला है बजै लोइस कहाँ थियो र तिम्री आमा युनिस्कोमा पनि मलाई है मलाई निश्चय छ र यो विश्वास तिमीमा पनि छ जुन विश्वास तिम्रो बोजुकोमा थियो त्यही विश्वास तिम्रो आमाकोमा पनि थियो र त्यही विश्वास म तिमी कहाँ पनि देखिरहेको छु कति राम्रो कुराहरू हेर्नुहोस् है त यस कारण यहाँनिर 6 र 7 पदमा त्यही भन्नु खोजेछ टिच द वर्ड अफ गड टु योर चिल्ड्रेन है त आफ्नो नानीहरूलाई पवित्र परमेश्वरको वचन सिकाऊ यहाँनिर इम्प्रेस भन्ने शब्द प्रयोग गरेको छ अङ्ग्रेजीमा इम्प्रेस
है इम्प्रेस देम इन युर चिल्ड्रेन है त भनेको मतलब चाहिँ पवित्र परमेश्वरको वचन चाहिँ तिनीहरूको दिल दिमागमा हालिदेऊ भन्नु खोजेको तिनीहरूको दिमागमा पनि हालिदेऊ र तिनीहरूको हृदयमा पनि हालिदेऊ भन्नु खोजेको जसरी मानिसहरूले मूर्तिहरू बनाउँदाखेरि त्यहाँनिर खोप्ने छ खोप्छ त्यो खोपेको कुराहरू कहिले पनि मेट्दैन है इम्प्रिन्ट भन्छ त्यसलाई है त मूर्तिहरू बनाउँदाखेरि स्कल्पचर भन्छ नि त्यसलाई चाहिँ बनाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ खोप्ने चलनहरू त्यति बेला त्यो शब्द चाहिँ यहाँनिर प्रयोग गरेछ यहाँनिर यसकारण यहाँनिर के भन्नु खोजेको छ भने लाइक स्कल्पचर दे निड टु इम्प्रिन्ट इम्प्रिन्ट इन देयर हार्ट त्यसरी नै हरेक नानीहरूको हृदयमा पवित्र परमेश्वरको वचन चाहिँ के गर्नुपर्छ त खोप्नुपर्छ भन्ने कुराहरू जस्तै हामी कुनै पनि धातुको कुराहरू किन्छौँ हामी डाडु किन्छौँ पनिर किन्छौँ अरू विभिन्न हामी धातुको कुराहरू किन्छौँ है त्यहाँनिर चाहिँ खोपेर लेखेको हुन्छ त्यहाँ चाहिँ पुरै रूपले खोपेको हुन्छ मेड इन इन्डिया मेड इन चाइना होइन मेड इन जापान भनेर खोपेर राखेको हुन्छ त्यो तपाईँको घरमा काम नलाग्ने भएर तपाईँले फाल्नुहोस् जहाँसुकै फाल्नुहोस् त्यो जतिसुकै पुरानो होस् त्यो जति नै ख्याल लागोस् तर त्यो खोपेको कुरा चाहिँ कहिले पनि मेटिँदैन त्यो खोपेको कुरा चाहिँ कहिले पनि मेटिँदैन यहाँनिर चाहिँ पवित्र परमेश्वरले त्यही भन्दै हुनुहुन्छ हरेक आमा बाउलाई आफ्नो छोरा छोरीको हृदयमा र तिनीहरूको दिमागमा पवित्र परमेश्वरको वचन खोपिदियो ताकि तिनीहरू संसारको जुनसुकै ठाउँमा जस्तो सुकै अवस्थामा तिनीहरू जानु परे तापनि है जस्तो सुकै कुराको तिनीहरूले चाहिँ सामना गर्नु परे तापनि तिनीहरूको हृदयभित्र खोपिएको पवित्र परमेश्वरको वचन कहिले पनि मेटिने छैन त्यो कुरो चाहिँ हामीले एकदम याद गर्नुपर्छ तपाईँमा नभएको कुरा तपाईँले कहिले पनि आफ्नो नानीलाई दिन सक्नुहुन्न है त यदि तपाईँको हृदयमा परमेश्वरको वचनै छैन भनेदेखि चाहिँ तपाईँले आफ्नो नानीलाई कहिले पनि सिकाउनुहुन्न यदि तपाईँमा प्रार्थना गर्ने बानी नै छैन भने तपाईँले नानीलाई प्रार्थना गर्न कहिले पनि सिकाउनुहुन्न त्यो कुरो चाहिँ एकदम याद गर्नुपर्छ तपाईँमा जे छ तपाईँले त्यो मात्रै दिनु सक्नुहुन्छ तपाईँमा संसारको कुराहरू छ भनेदेखि चाहिँ तपाईँले संसारको कुरामा दिनुहुन्छ तर तपाईँसँग परमेश्वरको वचन छ भनेदेखि चाहिँ तपाईँले आफ्नो नानीहरूलाई परमेश्वरको वचन चाहिँ दिन सक्नुहुन्छ यसकारण चाहिँ जबसम्म तपाईँ आफ्नो नानीहरूलाई बजारमा र स्कुलमा र क्याम्पसको लागि तपाईँले तयार गर्नुहुन्न तपाईँले तिनीहरूलाई कहिले पनि गलत गरेको खण्डमा र तिनीहरूले गलत निर्णय गरेको बेलामा चाहिँ तपाईँले तिनीहरूलाई दोष लगाउन पाउनुहुन्न किन तपाईँले घरमा राम्रोसँगले सिकाउनु भएको छैन होइन यसकारण चाहिँ भोलि नानीहरू बिग्रियो भनेदेखि चाहिँ नानीहरू दोष्याउनु पाउँदैन त्यो चाहिँ ठुलो दोष चाहिँ हामी आफैले बोक्न सक्नुपर्छ किनभने तपाईँले आफ्नो होमवर्क है आफ्नो नानीहरूलाई गर्नुपर्ने होमवर्क जुन तालिम दिनुपर्ने पवित्र परमेश्वरको वचनमा त्यो होमवर्क चाहिँ हामीले राम्रो गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ बिग्रिन सक्छ है त्यसो भए अब हामी के गर्ने त हामीले के गर्ने भन्दाखेरि चाहिँ टक अबाउट दि वर्ड अफ गड कन्स्टेन्टली हेर्नुहोस् त्यही कुरा हेर त्यो साथ पदमा त्यही कुरो बताएको छ हेर्नुहोस् त म फेरि पढ्न चाहन्छु कि तिनीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ घरमा बस्दा बाटोमा हिँड्दा ढल्केर सुत्दा उठ्दा तिनको चर्चा गर ती आफ्ना हातमा चिन्नको लागि है थामी लेखिराख अथवा कसिराख जो तिमीहरूको निधारमा बाँधिराख यानि प्रत्येक वर्ष इजरायलीहरूले निस्तार चाड मनाउने गर्थे र निस्तार चाड मनाउँदाखेरि चाहिँ तिनीहरूको वरिपरि छोराछोरीहरू हुन्थ्यो नाति नातिनाहरू हुन्थ्यो तिनीहरूले ती नाति नातिनाहरूलाई त्यही कुरो सिकाउँथ्यो हामीले किन यो निस्तार चाड मनाउँदैछ थाहा छ भन्दाखेरि चाहिँ हामी मिश्र देशमा दासत्वको बन्धनमा फारोको अधीनमा थियौँ तर पवित्र परमेश्वरले थुमाको रगतद्वारा हामीलाई त्यहाँबाट छुटकारा लिएर आउनु दिएर ल्याउनु भयो भनेर चाहिँ हरेक वर्ष एउटै कुरो पवित्र परमेश्वरको वचन नानीहरूलाई सिकाउने गर्थ्यो तिनीहरूलाई कण्ठै बनाउँथ्यो प्रत्येक वर्ष कण्ठै यसकारण चाहिँ दे प्रिच द सेम सर्मन टु देयर चिल्ड्रेन यदि हाम्रो नानीहरूलाई परमेश्वरको वचन ठिकसँगले सिकाएका छैनौँ भने तिनीहरू घर बाहिर जाँदा तिनीहरूले विभिन्न किसिमको शिक्षाको सामना गर्छन् र तिनीहरूले आएर प्रश्न गर्छन् है खोइ त प्रार्थना गर तपाईँ पहिला गरौँ न है ल बाइबल पढ तपाईँ पहिला पढौँ न उल्टा हामीलाई प्रश्न गर्नु सिकाउँछ त्यसपछि नानीहरू हामीलाई हामीभन्दा बेसी जान्ने भएर आउँछ बाहिर जान थालेपछि किनभने हामीले भित्र के गर्नु छैन तिनीहरूको जग बस्न सकेको छैन हामीले राम्रो जग नबसालेको कारणले बाहिर गएर तिनीहरूको जग भत्किसकेको छ
तिनीहरू असल जगमा नबसलेको कारणले गर्दाखेरि तिनीहरू छिटो भत्किन्छ। हेर्नुहोस् है, दानियल 14 वर्षको केटालाई यो इजरायलबाट यहुदाबाट तिनीहरूले बेबिलोनमा कैद गरेर लिएर आए र त्यहाँनिर लिएर आउने बित्तिकै सबभन्दा पहिला त्यो मान्छेको नामलाई परिवर्तन गरिदिए है। त्यो मान्छेको नाम दानियल थियो। दानियलको नामको अर्थ के हो? परमप्रभु परमेश्वर मेरो को हुनुहुन्छ? किल्ला हुनुहुन्छ। परमप्रभु परमेश्वर मेरो किल्ला हुनुहुन्छ अथवा परमप्रभु परमेश्वर मेरो न्यायी हुनुहुन्छ उसको नाम थियो। तर उसको नाम के बनाइदियो? बेलतसेजर बनाइदियो। उसको नाम साटिदियो ताकि यो मान्छेले चाहिँ आफ्नो सबै पृष्ठभूमि बिर्सियोस् भनेर चाहिँ नाम साटिदियो। र त्यसको खास अर्थ चाहिँ के हो? बेलतसेजर भनेको चाहिँ राजाको जीवनको सुरक्षा गर भनेर। अब चाहिँ तिमी यहाँ आएका छौ, अब चाहिँ यहाँको राजाको चाहिँ तिमीले के गर्नुपर्छ? पूजा गर्नुपर्छ, यो राजाको तिमीले सेवा गर्नुपर्छ। तिनलाई पुरै कल्तीहरूको त्यसपछि संस्कृतिमा, भाषामा, सभ्यतामा 3 वर्षसम्म तालिम दियो ताकि त्यसले सबै कुराहरू बिर्सियोस् भन्ने कुराहरू है। प्रत्येक दिन दानियलको जीवनलाई बेबिलोनीहरूले भत्काउँदै थियो। उसमा भएको, उसको हृदयमा रोपेको वचनलाई तिनीहरूले दिनदिनै निकालिरहेको थियो। तर दानियललाई जति धेरै त्यो मानिसलाई भत्काउँदै थियो, त्यो मानिस त्यति नै धेरै बलियो हुँदै गयो। किनभने सानोमा तिनका आमा बाउले तिनको हृदयमा पवित्र परमेश्वरको वचन खोपेको कारणले गर्दाखेरि त्यो खोपेको कुरालाई तिनीहरूले निकाल्न सकेन। बाहिरी रूपमा तिनीहरूले हरेक कुराहरू तिनीहरूको दिमागमा हालिदियो, उसको मस्तिष्कमा हालिदियो, खानेकुराहरूबाट तिनीहरू उसलाई लात्न खोज्यो, उसको नामै परिवर्तन गरिदियो, देश नै परिवर्तन गरेर ल्याए उसलाई। तर उसको हृदयले परिवर्तन गर्न सकेन किन उसको हृदयमा पवित्र परमेश्वरको वचन खोपेको थियो। त्यो हो म हरेक आमा बाउले हामीले त्यसो गर्नुपर्छ। तिनका आमा बाउले दानियलको जीवनमा राम्रो होमवर्क गरेका थिए, राम्रो के गरेको त क्रिया कार्य गरेको थियो। हामी बेस्ट है, हामी चाहिँ बेस्ट सङ्गीतकारको अगाडि चाहिँ हाम्रो नानीहरूलाई सिकाउन चाहन्छौँ, बेस्ट एजुकेसन हामी दिन चाहन्छौँ, बेस्ट इन्भाइरोमेन्ट दिन चाहन्छौँ। तर के हामीले कहिले पवित्र परमेश्वरको बेस्ट शिक्षा हाम्रो नानीहरूलाई दिएका छौँ क्या त? है, बेस्ट। हामी जहाँ गए पनि बेस्ट सङ्गीतकारमा छ, बेस्ट स्कुल, बेस्ट एजुकेसन, बेस्ट ड्रेस, होइन, बेस्ट फुड, जे कुरो नि बेस्ट बेस्ट बेस्ट। तर के पवित्र परमेश्वरको वचनको बेस्ट कुरा हामीले हाम्रो नानीहरूलाई दिएका छौँ क्या त? यदि हाम्रा नानीहरू आशिषित भएको देख्छौँ भने त्यो चाहिँ बेस्ट एजुकेसन, बेस्ट मनी, बेस्ट करियरबाट कहिले पनि आउँदैन। त्यो चाहिँ एकदम याद गर्नुपर्छ, कहिले पनि आउँदैन यो कुराहरू। यो चाहिँ केवल परमेश्वरबाट मात्र आउँछ। यसमा हामीले हाम्रो नानीहरूलाई कति धेरै परमेश्वरको वचनमा निर्माण गर्दैछौँ। मेक स्योर द्याट कभनेन्ट रिलेसनसिप विथ द लर्ड इज द सेन्ट्रल टु दि एक्जिस्टेन्स। हेर्नुहोस् 8 र 9 पद म फेरि पढ्न चाहन्छु। 8 र 9 पद यो आफ्ना, हेर्नुहोस् है, हातमा चिन्हको लागि कसिराख र यो तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा लेख। हरेक ठाउँमा परमेश्वरको वचन लेख भन्ने कुरा बताएको छ। इजरायली परम्परा अनुसार, हेर्नुहोस् है त, इजरायली परम्परा अनुसार चाहिँ तिनीहरूले ढोकाको चौकसमा चाहिँ एउटा सानो बक्सा जस्तो बाँधेर चाहिँ जहिले पनि झुन्डाइरहन्थ्यो, जहिले पनि झुन्डाइरहन्थ्यो। र इजरायली मानिसहरू आफ्नो घरबाट निस्केर जाँदाखेरि, प्रत्येकचोटि निस्केर जाँदाखेरि र प्रत्येकचोटि घरभित्र पस्दाखेरि चाहिँ त्यसलाई छुएर मात्रै जान्थ्यो, छुएर मात्रै बाहिर जान्थ्यो, छुएर मात्रै बाहिर भित्र आउँथ्यो। कुनै पनि दिन तिनीहरूले चाहिँ नछोकिन जाँदैन थियो र नछोकिन भित्र पस्दैन थियो। त्यहाँ के लेखेको थियो हेर्नुहोस् है त, 4 र 5 पदमा यो कुरा लेखेको छ। हरेकचोटि हेर्नुहोस् त, हे इजरायल सुन, परमेश्वर परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, थुप्रो छैन है। है, दसैँको बेलामा यता ठिकै, है, तिहारको बेलामा यता ठिकै, होइन, अनि फेरि क्रिसमस पनि ठिकै, त्यस्तो होइन। परमेश्वर एउटै हुनुहुन्छ, त्यो कुरा एकदम याद गर्नुहोस् है त, एकदम याद गर्नुहोस् है त। यहाँ एकदम परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर थुप्रो हुनुहुन्न। अनि के भनेको छ 5 पदमा, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। यो कुरो लेखेर, यो कुरो चाहिँ लेखेर चाहिँ त्यो राखेको हुन्थ्यो। यसकारण चाहिँ चाहे नानीहरू होस्, चाहे ठुलो मान्छेहरू होस्,
परमेश्वर एक हुनुहुन्छ। यसकारण मैले परमप्रभु पवित्र परमेश्वरलाई सारा हृदयले सारा प्राणले र सारा समझले प्रेम गर्नुपर्छ भने त्यसलाई छुएर जान्थे। फेरि घरभित्र पस्दा पनि परमेश्वर एक हुनुहुन्छ, मैले सारा हृदयले मेरो सारा प्राणले मेरो सारा समझले परमेश्वरलाई के गर्नुपर्छ प्रेम गर्नु फेरि छुएर मात्रै भित्र पस्छ। यो एउटा तिनीहरूको एउटा के थियो त परमप्रभु थियो, यसलाई चाहिँ सेमा भनिन्छ है। यिनीहरू चाहिँ हरेक दिन तिनीहरू चाहिँ परमेश्वरलाई सम्झनु पर्थ्यो। किन तिनीहरूले परमेश्वरलाई सम्झ घरिघरि सम्झिनु पर्थ्यो, किन त्यसलाई घरिघरि छुनु पर्थ्यो परमेश्वरको वचन भन्दाखेरि चाहिँ किनभने तिनीहरूको सबै आशिषको स्रोत तिनीहरू ऋतु थियो, तिनीहरू कमाराहरू थियो, तिनीहरूसँग के पनि थिएन, तिनीहरूको कुनै परिचय नै थिएन, तर परमेश्वरले तिनीहरूलाई सब थोक दिनुभयो, सुस्वास्थ्य दिनुभयो, लुगाफाटा दिनुभयो, अन्नबाली दिनुभयो, सहर दिनुभयो, घर दिनुभयो, जग्गा दिनुभयो, व्यापार दिनुभयो, हरेक कुरा दिनुभयो। यसकारण इजरायललाई थाहा थियो कि ममा जे जति छ सब थोक मेरो मेहनतले मेरो परिश्रमले आएको होइन, यो चाहिँ पवित्र परमेश्वरबाट आएको भन्ने कुराहरू। मैले जिएको क्वालिटी जीवन, मैले पाएको फलिभावको जीवन, उन्नतिको जीवन, सफलताको जीवन चाहिँ यो चाहिँ केवल परमेश्वरबाट आएको हो है। यसकारण चाहिँ हामीले के गर्नुपर्छ पवित्र परमेश्वरसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने कुरो चाहिँ हरेक इजरायलीहरूले बुझेका थिए। वास्तवमा भन्ने हो भने नानीहरूको सफलता र असफलता चाहिँ ईश्वरको शिक्षा रुपियाँ पैसाबाट होइन तर परमेश्वरले आमा बाउको हातमा सुम्पिनु भएको छ। कुनै पनि नानीको भविष्य चाहिँ स्कुलले बनाइदिने होइन, रुपियाँ पैसाले बनाउने, तपाईँसँग प्रशस्त पैसा छ भने तपाईँको नानीको भविष्य बन्ने होइन। परमेश्वरले हरेक आमा बाउलाई आफ्नो नानीलाई हुर्काउनको निम्ति परमेश्वरको वचन निर्माण गर्नको निम्ति त्यो अधिकार र त्यो उहाँले चाहिँ सुम्पिदिनु भएको छ। यसकारण चाहिँ तपाईँले घरमा झगडा गऱ्यो भने चाहिँ तपाईँको नानीहरू पनि झगडालु हुन्छ, तपाईँ दिनरात झगडा गर्नुहुन्छ नानीहरू पनि झगडा गर्छन् है। जब हामी मण्डली र मण्डलीको पास्टरको विरोध गर्छौँ है, तपाईँको छोराछोरी पनि पास्टर आउँदै गरेर यता फर्किन्छ, याद गर्नुभएको छ? मैले धेरैचोटि अनुभव गरेको छु है, म धेरैचोटि अनुभव गरेको छु। यसो जान्थेँ जाएपछि नानीहरू पनि उता फर्किन्छ हौ, किन भने त यस्तो हुँदो रहेछ है। जब हामी मण्डली र पास्टरको विरोध गर्छौँ भने हाम्रा नानीहरू पनि के हुन्छ त बाउडिन्छन् होइन। यदि आमा बाउ नै घुमन्ते छ भने छोराछोरी पनि घुमन्ते हुन्छ है। यदि आमा बाउ नै धेरै जस्तो समय बाहिर बिताउँछ भनेदेखि चाहिँ छोराछोरीले पनि धेरैचोटि चाहिँ बाहिर नै बिताउन मन लाग्छ। जब हामी धेरै समय मोबाइल खेलाउँछौँ है भनेदेखि, जब हामी धेरै नै के गर्छौँ भनेदेखि चाहिँ लुडो खेल्छौँ भने चाहिँ हाम्रो छोराछोरी पनि खेल्छ। आमा त खेल्यो खेल्यो, छोरालाई पनि खेलाउँछ हेर्नुहोस् है। यदि आमाहरू धेरैचोटि अनि आमा बाउहरू धेरै फेसबुक चलाउँछ भने हाम्रो छोराछोरी पनि धेरै फेसबुक चलाउँछ है। हामी जे रोप्छौँ, हामी जे रोप्छौँ हाम्रा छोराछोरीले त्यही नै कटनी गर्छ है। किनभने तिनीहरूको सबभन्दा पहिलो शिक्षक चाहिँ आमा बाउहरू हो, तिनीहरूले आमा बाउबाट सिक्ने गर्छ है। सानोमा हामी समुद्रमा गएको थियौँ, जसले सानो थियो 2.5 वर्षको थियो, जेसिका जन्मेको थिएन है। अनि हामी समुद्रमा कुद्दै थियौँ, म अगाडि अगाडि कुद्दै, जसले पछाडि पछाडि, मैले जहाँ जहाँ टेकिरहेको थिएँ जसले त्यही त्यही टेकिरहेको थिएँ। किन उसले के गर्छ पछ्याउँदैछ बाउलाई, त्यो हामी जे रोप्छौँ हाम्रो नानीहरूले त्यही नै कटनी गर्छ। एकदम याद गर्नुहोस् है, त्यो म कहिले पनि बिर्सिनँ, जसले मेरो पाइलामा टेक्दै टेक्दै आएको है। यसकारण चाहिँ हामीले के विचार गर्नुपर्छ, हामीले जे रोप्छौँ त्यही नै हाम्रो नानीहरूले पनि कटनी गर्छ। यसरी जेनेरेसन ग्याप छ है, फेरि तपाईँको उमेर र तपाईँको छोराछोरीको उमेर मिल्दैन, यसकारण फेरि चाहिँ जेनेरेसन ग्याप। यसकारण धेरै आमा बाउहरूले आफ्नो नानीहरूलाई के भइरहेको छ त्यो बुझ्न सक्दैन, किन जेनेरेसन ग्याप भएको कारणले त फेरि होइन। छोरी भर्खर 16 वर्ष पुग्यो, अब बाउ 42 वर्ष पुग्यो अथवा 45 वर्ष पुग्यो, बाउ र छोरीको बिचमा के हुँदैन त ग्याप छ, एकदमै ठुलो ग्याप छ, त्यो धाँधो छ। बाउले जुन किसिमले सोच्छ छोरीले त्यो किसिमले सोच्दैन, छोरीले जुन किसिमले सोच्छ बाउले त्यो किसिमले सोच्दैन है। फरक छ, जेनेरेसन ग्याप भएको छ यहाँनिर, हेर्नु त सोचाइमा फरक आएको छ, हेर्नेमा फरक आएको छ। यसकारण धेरै आमा बाउहरूले आफ्नो नानीहरूलाई के भइरहेको छ त्यो कुराहरू बुझ्न सक्दैन। यस किनभने अहिलेको संस्कृति पुरै कामुकताले भरिएको छ, जताततै जानुहोस् त अश्लील कुराहरू मात्रै देख्नुहुन्छ, एकदमै कामुकता छ जताततै है। जताततै जे हेऱ्यो भने जिरिङ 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 कातकुती लाग्ने अहिले संसार छ होइन, एकदमै अश्लील कुराहरू छ, जसको कारण हाम्रो नानीहरूको दिल दिमागमा
एकदमै खुबै के भएको छ त उकुस मुकुस भएको छ एकदमै धेरै जताततै कामुकता भरेको कारणले गर्दा तिनीहरूले आफ्ना आमा बाउको भन्दा पनि संसारको देखा सिकी गर्छन् किनभने आमा बाउबाट सिक्ने कुरा केही त छैन परमेश्वरको वचन आमा बाउले दिनरात पढेको भए पो आमा बाउबाट सिक्ने अब आमा बाउले नै परमेश्वरको वचन हप्तामा एक दिन गरेर ल्याउने हो होइन अनि त्यसो गरेपछि कसरी हाम्रो नानीहरूले सिक्छन् है त हप्तामा एक दिनमा त टक्टाएर ल्याउने हो हाम्रो नानीहरूको अगाडि हामीले परमेश्वरको वचन के गर्नुपर्छ त है हामीले पढ्नुपर्छ चर्को स्वरले जेसिका जन्मिँदाखेरि जबसम्म त्यो कति छ महिनाको सात महिनाको भएन दि प्रत्येक दिन म चारवटादेखि पाँचवटा उसको अगाडि भजन गाउँथेँ बाइबल चर्को स्वरले पढेर सुनाउँथेँ पेटमा हुँदा पनि कसैले सुन्नुहोस् पेटभित्र नि भनेर जन्मिने बित्तिकै फुत्ते प्रभु धन्यवाद छ भन्नु हो मेरो सोच मेरो नानीहरू है चाहिँ परमेश्वरको वचन हुर्कोस् भन्ने मेरो चाहना हो त्यो चाहिँ मैले एकदमै धेरै मेरो उतापट्टिको एउटा के अरे एकदमै कठोर हाम्रो चाहिँ हिन्दू परिवारको हाम्रो मित्र हुनुहुन्थ्यो उहाँको घरमा हामी बस्न पढ्दाखेरि उहाँ पनि नातिलाई यसो गर्दै अब त्यो मैले गीत गाउँदाखेरि ऊ पनि ताली बजाउँदै बस्थेँ एक दिन गीत गाएन भने आज किन गीत गाएन आज भन्थे एक दिन गीत गाएन भने ला हेर्नुहोस् है त यसको राम्रोसँगले विचार गर्नुहोस् है तिनीहरूले आफ्नो नानीहरूले आफ्नो आमा बाउको भन्दा पनि संसारको बढी देखाइसके गर्छ किनभने आफ्नो आमाबाट सिक्ने कुरा केही पनि छैन किन हामीले उल्टा सिकाइरहेको छौँ हाम्रो नानीहरूलाई है त घरमा परमेश्वरको वचन छैन हामीले केवल बाल सङ्गतिमा मात्रै भर पर्नु हुँदैन बाल सङ्गति हप्तामा एक दिन मात्रै हुन्छ तर आमा बाउ चाहिँ आफ्नो नानीहरू र परमेश्वरको वचन सिकाउने भण्डारीहरू हो स्टिवर्ड्सहरू हो आमा बाउ हो सबभन्दा महत्त्वपूर्ण चाहिँ आमा बाउहरू हो फेथ अफ प्यारेन्ट्स मस्ट नट रिमेन ओन्ली इन देम आमा बाउको विश्वास केवल तिनीहरूमा मात्रै होइन तर इट मस्ट बी ट्रान्सफर्ड टु देयर चिल्ड्रेन यो चाहिँ आमा बाउमा भएको विश्वास चाहिँ आफ्नो नानीहरूमा के गर्नुपर्छ त सार्नुपर्छ यो चाहिँ पवित्र परमेश्वरको योजना हो बालकहरू सानो हुँदा है आमाहरूले बालकलाई काखमा राख्दा तिनीहरूले आफ्नो आमाको नि है निधारमा सेमा लेखेको वचन पढ्न पाउँथे हरेक इजरायलीहरूले यस्तो निधारमा चाहिँ परमप्रभु एक हुनुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ लेखेको हुन्थ्यो र तैँले आफ्नो परमप्रभु पवित्र परमेश्वर चार र पाँचमा चाहिँ यिनीहरू लेखेर चाहिँ निधारमा लेखेर बाँधिराख्थे आमाले हरेक आमाहरूले र नानीहरूलाई काखमा राखेर दुध खुवाउँदा गरेर चाहिँ ती नानीहरूले प्रत्येक दिन हेर्थ्यो यो के होला यो भनेर ती नानीहरूले बुझ्दैन थियो तर प्रत्येक दिन तिनीहरूले देखेको कारणले गर्दाखेरि चाहिँ है अनि तिनीहरू त्यसपछि कुद्नु थालिसकेपछि आमाले है आमाहरूलाई माग मलाई पनि यहाँ बाँधिदिनु न भन्थ्यो यहाँ बाँधिदिनु भन्थ्यो परमेश्वर एक हुनुहुन्छ र तैँले आफ्नो त्यो पवित्र परमेश्वरलाई सारा हृदयले सारा प्राणले र सारा समाजले प्रेम गर्नुपर्छ भन्ने कुरो अनि त्यसपछि नानीहरूलाई पनि प्रत्येक दिन हेर्थ्यो यसरी नानीहरू दुध खाँदा पनि आमाकोमा देख्थ्यो र छाम्थ्यो त्यो के हो भन्ने हेर्छ यसकारण चाहिँ तिनीहरूले नबुझे तापनि प्रत्येक दिन देख्ने भएको कारणले पनि आफ्नो आमाहरूले नानीहरूको हृदयमा परमेश्वरको वचन खोप्न चाहन्थ्यो है परमेश्वरको वचन तिनीहरू खोप्न चाहन्थ्यो नानीहरूले जानोस् बुझोस् सिखोस् भने तिनीहरूले आफ्नो निधारमा परमेश्वरको वचन तिनीहरूले बाँध्ने गर्थे तिनीहरूमा भएको विश्वास आफ्नो बालबच्चाहरूमा चाहिँ रोप्न तिनीहरूले चाहन्थे यदि तिनीहरूले आफ्नो नानीहरूलाई लामो आयु उन्नतिको जीवन र सफलताको लागि है यति धेरै तिनीहरूले मेहनत गर्नुपर्थ्यो भनेदेखि चाहिँ हामीले अहिलेको संसारको परिस्थितिलाई हेरेर कति बढ्ता गरेर हाम्रो नानीलाई निर्माण गर्नको निम्ति हामीले मेहनत गर्नुपर्छ यसकारण भौतिक आशिषहरू चाहिँ छनि कुन त्यो कुरा एकदम याद गर्नुहोस् है भौतिक आशिषहरू चाहिँ एकदमै छनि कुन तर परमेश्वरबाट आउने आशिष चाहिँ पुस्ताको निम्ति चाहिँ ग्यारेन्टिड है निश्चित गरिएको छ यहाँनिर जे कुरो परमेश्वरको वचनमा लेखिएको छ यो चाहिँ एकदम ग्यारेन्टी गरेको छ यदि तिमीहरूले मेरो आज्ञाहरू पालन गर्यो भनेदेखि चाहिँ तिमीहरूले आशिष पाउनेछौ तिमीहरूको उन्नति हुनेछ खुबै वृद्धि हुनेछ तिमीहरूको सफलता हुनेछ भनेर चाहिँ परमेश्वरले के गर्नुभएको छ त प्रतिज्ञा गर्नुभएको छ यसकारण चाहिँ हाम्रो नानीहरूको भविष्य तपाईँ र मेरो हातमा परमेश्वरले सुम्पिनु भएको छ हरेक नानीहरूले यो बुझ्नुपर्छ कि मेरो आमा बाउले मेरो निम्ति कति धन थुपारेको छ त्यो होइन है
अर्को घरमा कति मिठो खान्छ, हाम्रो घरमा चाहिँ खालि खालि भेन्डी र भात मात्रै, है खालि साग र भात मात्रै। त्यो होइन, त्यो इम्पोर्टेन्ट होइन। है मेरो बाउले मेरो निम्ति कति धन सम्पत्ति थुपारेको छ त्यो इम्पोर्टेन्ट होइन, तर मेरो आमा बाउबाट मैले कतिको आत्मिक जीवनको मैले सिकेको छु, मैले मेरो आमा बाउबाट मैले परमेश्वरको वचन के कुरो सिकेको छु, त्यो चाहिँ हामीले आशा गर्नुपर्छ हरेक नानीहरूले। मेरो आमाले कति कमाउँछ त्यो इम्पोर्टेन्ट होइन, मेरो आमा कति राम्री छ त्यो इम्पोर्टेन्ट होइन, तर मेरो आमा कतिको आत्मिक छ, मेरो बाउ कतिको आत्मिक छ, हरेक नानीहरूले त्यो कुरो चाहिँ आशा गर्नुपर्छ। एउटा सानो जग्गाको लागि दाजुभाइहरू लड्छन् मार्छन् होइन, तर यदि तपाईँले आफ्नो नानीहरूलाई आशिष देख आशिषित देख्न चाहनुहुन्छ भनेदेखि चाहिँ अहिलेदेखि नै पवित्र परमेश्वरको वचन अनुसार हिँड्न लगाउनुपर्छ। अहिलेदेखि नै तपाईँको छोराछोरीहरूको भविष्य र आशिष आमा बाउको हातमा छ है त। तपाईँ र मैले हाम्रो नानीहरूलाई भौतिक सम्पत्ति दिन नसकौँला, सकौँला अथवा नसकौँला, है कतिले दिन सक्ला कतिले दिन नसक्ला, तर यदि तपाईँ प्रार्थना गर्ने, सेवा गर्ने, सुसमाचार प्रचार गर्ने, अतिथि सत्कार गर्ने, सेवकहरूलाई सहयोग गर्ने, है घरमा झगडा भए तापनि क्षमा माग्ने, है पारिवारिक डिभोसनमा तपाईँ है गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यति भए त्यही नै तपाईँले आफ्नो छोराछोरीलाई साँचो सम्पत्ति दिँदै हुनुहुन्छ। है त्यही नै हो सबभन्दा तपाईँको ठुलो सम्पत्ति आफ्नो नानीहरूलाई दिने। के हुनु पऱ्यो? प्रार्थना गर्ने व्यक्ति हुनु पऱ्यो, अतिथि सत्कार गर्ने व्यक्ति हुनु पऱ्यो। है आमा पाहुना त आए कति खाएर गएन हौ त्यसो भन्नु हुँदैन कि बोलाउनै हुँदैन, बोलाउनै हुँदैन हो त। पाँचजनालाई बोलाएको छ एक पाउ मासुमा झोल नहाल्नुहोस् सिधै कुरा, कि बोलाउँदै नबोलाउनुहोस् है, दिन्छ भने उद्धार दिनुहोस्। क्या मजा आयो आज प्रभुको छोराछोरीलाई खुवाएर त्यसरी सन्तुष्ट हुनुहोस् है, आज पाहुनाहरूलाई खुवाएर मलाई कस्तो मेरो हृदय कति खुसी भएको छ, त्यो किसिमको, ताकि नानीहरूलाई के होस्, नानीहरूले प्रभाव पार्न सकोस् होइन। आमा म सरसार पारेर खायो त्यस्तो त्यस्तो म एकदम मलाई मन पर्दैन त्यस्तो भन्ने कुरा है। त्यस कारण यदि तपाईँ प्रार्थना गर्ने व्यक्ति, सेवा गर्ने व्यक्ति, प्रचार गर्ने व्यक्ति, अतिथि सत्कार गर्ने व्यक्ति र सेवकहरूलाई दिने व्यक्ति, घरमा झगडा भए तापनि एकअर्कालाई क्षमा माग्ने व्यक्ति र परिवारमा डिभोसन गर्ने व्यक्ति हुनुहुन्छ भने सबभन्दा साँचो धन तपाईँले आफ्नो छोराछोरीलाई यही नै दिँदै हुनुहुन्छ, यही नै तपाईँले आफ्नो छोराछोरीलाई दिने साँचो सम्पत्ति हो। तिनीहरूलाई कहिले पनि कुनै पनि कुराको अभाव हुँदैन, त्यस पश्चात लामो जीवन, फलिफापको जीवन र सफलताको जीवन तिनीहरूले पाउनेछन्। हामी पढौँ है त लुक्काको सुसमाचारमा प्रभु यीशु ख्रीष्टले के भन्नुभयो। लुक्काको सुसमाचार म 18 अध्यायको 15 लिएर 17 पदसम्म पढ्छु, हेर्नुहोस् यहाँ बडो राम्रोसँगले लेखेको छ यो कुरा। यीशुले छोइदिउन् भने मानिसहरूले शिशुहरूलाई नानीहरूलाई उहाँका ल्याए, तर चेलाहरूले यो देखेर तिनीहरूलाई हप्काए। यीशुले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन। हेर्नुहोस् है यहाँनिर चाहिँ यहाँ यीशुले नानीहरूलाई होइन तर आमा बाउहरूलाई, चेलाहरूलाई र त्यहाँ दर्शकहरूलाई सिकाउँदै हुनुहुन्छ। नानीहरूलाई मौका आउन देऊ, तिनीहरूलाई नरोक, है नानीहरूलाई इच्छा लागे मौका आओस् भनेर यीशुले भन्नु भएन। हामी भन्छौँ है, म जहिले पनि यहाँ सोध्छु, खोइ भाइ आएन त, खोइ खोइ त छोरा, खोइ त छोरी, म जहिले पनि सोध्छु है, तिनीहरूले के भन्छौ है, आमा बाउले उत्तर दिए के दिन्छ, सुतिरहेको छ ए आमा बाउले उत्तर दिएको हेर्नुहोस् सुतिरहेको छ भन्छ, अलिक सन्चो छैन है, आउनै मानेन आज त, होमवर्क धेरै छ, आज डान्स कक्षामा जानु पऱ्यो क्या, ल हेर्नुहोस् न आज गिटार क्लास छ है, होइन साथीहरू आएको छ, होइन विभिन्न किसिमको कुराहरू हेर्नुहोस् है त। सङ्गतिमा नानीहरू आउँदाखेरि चाहिँ नआउँदाखेरि चाहिँ जब म सोध्छु यस्तो किसिमको प्रतिक्रियाहरू म पाउँछु। यीशुले आज्ञा गर्नुभयो, नानीहरूलाई मौका आउन देऊ र तिनीहरूलाई नरोक, उहाँले शक्तिको साथमा अधिकारको साथमा उहाँले भन्नुभयो है। सङ्गति सक्ने बित्तिकै ल अब युथ मिटिङ बस्नुपर्छ है, अब नानीहरू भन्ने बित्तिकै आमा बाउलाई ढोक्नुपर्छ, होइन क्या कति कति व्यस्त छ त्यो
त्यो यस्तो छ, त्यो यस्तो छ, है पाहुन आएको छ क्या है, विभिन्न कुराहरू। जसरी ठुलो मानिसलाई परमेश्वर चाहिन्छ त्यसरी नै नानीहरूलाई परमेश्वर चाहिन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको है महिमासम्म पुग्न चुकेका छन्। एक वर्षपछि त्यसपछि आमा बाबा आउँछ फर्केर, पास्टर बा मेरो छोराको लागि, मेरो छोराको लागि, छोरीको लागि अलिक प्रार्थना गरिदिनु पऱ्यो भनेको पटक्कै मान्दैन। ल हेर्नुहोस् है, भनेको पटक्कै मान्दैन, मुख मुखै लाग्छ आजकल त, ढोका त ट्याम ट्याम हिर्काउँछ है, केही काम गर्दैन, सिङ्का धरि उठाउँदैन, ल सिङ्का माझी काम गर्दैन। तपाईँले किन अब नानीहरूलाई दोष लगाउनुहुन्छ? चर्च आउने बेलामा त होमवर्क छ भन्नुभएको थियो, साथीहरू आएको छ भन्नुभएको थियो, होइन सुतिरहेको छ भन्नुभएको थियो। अब अहिले आएर एक वर्षपछि आएर तपाईँ दोष लगाउनुहुन्छ नानीहरूलाई, मेरो छोराछोरी पटक्कै मान्दैन, बदमास भएको छ, मोबाइल माकेको माकेकै गर्छ, कसले तपाईँले त दिनुभएको, मैले दिएँ भन्नुभएको बताएको छ, मैले त जहिले पनि नदिएँ भनेर सिकाउँछु, तपाईँले दिनुभएको, अनि तपाईँले दिनुभएको त्यो नानी रुएर रुएर प्राण जान्छ है, किन तपाईँले नै सिकाउनु भएको छ नानीहरूलाई, गलत कुरो तपाईँले सिकाउनु भएको छ। हेर्नुहोस् त, परमेश्वरको घरमा आराधना गर्न जाने बेलामा नानीहरूलाई चाहिँ अरू कुराहरूको तपाईँले प्राथमिकता दिनुभयो, अरू कुराहरूको प्राथमिकता भएकोले के भयो त, अब तिनीहरू के अरूहरू, अब हेर्नुहोस् त, अरूहरू चाहिँदैन भनेको होइन, ल हेर्नुहोस् त, त्यो पनि होइन, अरू कुराहरू हामीले चाहिँदैन भन्नु खोजेन, हामीले नानीहरूलाई होमवर्क गर्नु भन्नु खोजेको होइन, नगर्नुहोस् भन्नु खोजेको होइन, म्युजिक स्कुल जान नजानुहोस् भन्नु खोजेको होइन, डान्स क्लास नजानु भन्नु खोजेको होइन, मैले त्यो भन्नु खोजेको होइन, तर प्रायोरिटी के हो, महत्त्वपूर्ण के हो, चर्च नआइ नआइकन सुटिङ, त्यस्ता मान्छेलाई म इन्टरटेन गराउँछु, म गराउँदिन है, चर्च नआइ नआइकन डान्स क्लास, अनि एक वर्षपछि मेरो छोरीको लागि प्रार्थना गरिदिनु, मैले किन प्रार्थना गर्नु, म मुक्तिदाता होइन, मुक्तिदाता यीशु क्रिस्ट हुनुहुन्छ, मैले तपाईँको छोराछोरीलाई म निर्माण गर्न सक्दिनँ, प्रभु यीशु क्रिस्टले मात्रै बनाउन सक्नुहुन्छ है, तपाईँ म कहाँ आउँदिनँ, त्यसपछि परमेश्वरसँग जानुपर्छ, किनभने परमेश्वरले मात्रै के गर्न सक्नुहुन्छ, पास्टर चाहिँ मुक्तिदाता होइन, पास्टरले केही गर्न सक्दैन, तपाईँलाई यीशु चाहिन्छ, यीशुले मात्र हाम्रो समाधान गर्नुहुन्छ, जसरी हाम्रो लागि सास र भोजन अत्यन्तै महत्त्वपूर्ण छ, त्यति हो भन्दा पनि बढी चाहिँ पवित्र परमेश्वर चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण हुनुपर्छ। धेरैचोटि हाम्रो सपनाहरू चाहिँ नानीहरूको सपना बनाइदिन्छौँ, त्यो हेर्नुहोस् न, अलिकति टिभी हेर्ने बित्तिकै कस्तो सानो सानो नानीहरू गीत गाएको देख्छौँ होइन, ल आजदेखि 3 घन्टा त्यो रिहर्सल गर्नु, जबरजस्ती त्यहाँ देखेर आफ्नो सपना नानीहरू लगाउँछ है, त्यहाँनिर पुर्लुक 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 पल्ट्यो, ल है हिमाल हेर, यत्रो सानीहरू पुर्लुक पुर्लुक पल्टिन्छ है, तँ चाहिँ पुर्लुक पुर्लुक सुति मात्र पल्ट, हाम्रो सपनाहरू हाम्रो नानीहरूलाई हामी लादिरहेको हुन्छ, जेनेरेसन ग्याप हेर्नुहोस् न, जेनेरेसन ग्याप छ, यसकारण चाहिँ के हुन्छ त, जस्तै है यसकारण चाहिँ के भएको छ त, सबै कुरोहरू चाहिँ समस्या हुन्छ है त, आजदेखि नै हामीले के गर्नुपर्छ त, सङ्गीत सुरु गर भनेर नानीहरूलाई हामी लगाइहाल्छौँ, तर प्रभु यीशु ख्रिस्टले एकदमै स्पष्ट रूपले भन्नु, हामी के भन्छौँ है त, हामी भन्छौँ तिनीहरू नानीहरू त, नानीहरू त के हुन्छ र हुन्छ है, नानीहरू सानो गल्ती गर्छ नि, ए नानीहरूले खेलेको त नि, होलीमा पिचकेरी अरूले खेल्छ नि, हाम्रो नानीहरूले खेल्छ, ए नानीहरूले त नि के हुन्छ गरेर हाल्छ, तपाईँलाई थाहा छैन, जब नानीहरू स्कुल जान थाल्छ तब तिनीहरू सबै कुराको ज्ञान हुन थाल्छ, याद गर्नु भएको छैन, याद गर्नु, हामीले अब नानीहरूलाई सानोमा मम्मी म कहाँबाट जन्मिएको भनेर सोध्थ्यो, अनि हामीले नाइटोबाट भन्थ्यो, स्कुल जान थालेपछि मम्मीले झुट बोल्नु भयो भने स्कुलमा गएपछि तिनीहरू सब कुरो थाहा हुन्छ, यसकारण तपाईँले नसोच्नुहोस् मेरो नानीलाई केही पनि थाहा छैन भन्ने कुराहरू, ए नानी त हो भने नभन्नुहोस्, नानीहरूले गरेको गल्तीलाई ढाक छोप गर्नका निम्ति मोबाइल किनेर, भिडियो गेम किनेर, लुगा किनेर, पैसा दिएर फकाउने काम नगर्नुहोस्, पापको समाधान क्रुसमा मात्र हुन्छ, जहाँ प्रभु यीशु ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा बलिदान हुनुभयो, नानीहरूले परमेश्वर र उहाँको राज्यको सन्देशलाई है
ठुलो भन्दा पनि छिटो ग्रहण गर्छ। तपाईँले एकदम याद गर्नुहोस्, नानीहरूले ठुलो मान्छेले भन्दा पनि नानी छिटो पवित्र परमेश्वरलाई चिन्छ। हेरिदिनु भएको छ, ठुलो मान्छेहरू बरु स्वार्थले आउँछ चर्चमा, ठुलो मान्छेहरू चाहिँ है स्वार्थले आउँछ, तर नानीहरूलाई हेर्नुहोस् न, नानीहरूले एकदम खुसीले आउँछ। कुनै प्रोग्राममा लानुहोस् त, नानीहरूलाई भुइँमा सुताउनुहोस् त, मजाले सुत्छ, जे पनि दिनुहोस् त मजाले खान्छ। ठुलोलाई भुइँमा सुताउनुहोस् त, आमा कानमा टुटी लगाएर जानुपर्छ यसले सुन्न। नानीहरू कति पवित्र हुन्छ। यीशुले के भन्नुभयो, नानीहरूलाई आउनको निम्ति नरोक, हरेक आमा बाउले आफ्नो नानीहरूलाई सङ्गतिमा आउनको निम्ति रोकिरहेको छ। नजा सङ्गति, चर्चमा गएर के पाउँछ, नबस सङ्गति, त्यहाँ कति काम छ गराउँछ। आमा बाउको हातमा छ त्यो छोराछोरीको भविष्य है, त्यो नानीहरू निर्दोष छ, त्यो नानीहरू जेसुले खाना दिनुहोस्, नो प्रब्लम, कहिले कम्प्लेन गर्दैन है। तपाईँले अब यो नानीहरूलाई सङ्गतिमा राख्नु भएन भने चाहिँ भोलि पर्सि चाहिँ तपाईँले मैले जस्तै कम्प्लेन गर्ने, हाम्रो घरमा कस्तो राम्रो सुत्ने ठाउँ, यहाँ आएर हाम्रो घरमा कस्तो मिठो खान्थ्यो, यस्तो आएर खाना, जहिले कम्प्लेन गर्दै गर्छ। नानीले कहिले कम्प्लेन गर्छ, किनभने ठुलो मान्छेले भन्दा नानीहरूले स्वेच्छाले पवित्रताले पवित्र परमेश्वरलाई विश्वास गर्छ र छिटो पनि विश्वास गर्छ है। तिनीहरू अहिले काँचै छ है, तिनीहरूलाई भत्किन नदिनुहोस्, तिनीहरूलाई निर्माण गर्नुहोस्। अब हामी यहाँबाट के सिक्छौँ त है, यस कारण हामीले के गर्नुपर्छ, हामीले तिनीहरूलाई के गर्नुपर्छ त, बाधा दिनु हुँदैन, जस्तो सुके सुतोस् है, उठ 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 हिँड, सङ्गति सङ्गति जानै पर्छ है। होइन म एउटा कुखुरा काटेर आउँछु, होइन हिँड सङ्गति हिँड, म त छोड्दै छोड्दिनँ हाम्रो नानीहरूलाई, म त छोड्दै छोड्दिनँ। म यहाँनिर हाम्रो नानीहरू, मेरो छोरा मेरो छोरी र अरू हाम्रो जति पनि नानीहरू छ, यहाँनिर 5 मिनट ढिलो आउँछ भरे तिनीहरूले भात पाउँदैन, यो ग्यारेन्टी हो। चर्च चाहिँ एकदमै इम्पोर्टेन्ट हो मेरो लागि, चर्च एकदमै इम्पोर्टेन्ट हो। कोही कोही बेला आइते भागेर जान्छ, युद्धमा बस्दैन, त्यहीँ गएर म टिपेर ल्याउँछु। म मेरो लागि चर्च एकदमै इम्पोर्टेन्ट, किनभने मैले मेरो निम्ति गरेको तिनीहरूको भविष्यको लागि गरेँ। हामी कहिले पनि बाधा हुनु हुँदैन, आज पेट दुखिरहेको छ क्या हो, नजाओस् हुँदैन, उठाएर ल्याउनुपर्छ, बोकेर ल्याउँछ, बाटोमै लुगा लगाइदिनु नानी है। यदि आमा बाउहरूले आफ्नो नानीहरूलाई यीशुमा आउन सक्रिय भूमिका खेलेनन् भने ती आमा बाउहरूलाई धिक्कार छ। जुन आमा बाउले आफ्नो छोराछोरीलाई सङ्गति ल्याउँदैन र सङ्गति जानक दिन रोक्छ र सङ्गतिमा बिचमै उठाएर लान्छ, त्यस्ता आमा बाउहरूलाई धिक्कार छ। यीशुले एकदम कडा रूपले भन्नुभयो, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। यदि हामी नानीहरू जस्तो भएनौँ भनेदेखि चाहिँ हामी पनि स्वर्गको राज्यमा प्रवेश गर्दैनौँ भन्ने कुरा प्रभु यीशुले स्पष्ट पार्नुभयो। तपाईँको जीवनमा सबभन्दा महत्त्वपूर्ण के हुनुपर्छ भन्दा फेरि केही पनि होइन, परमेश्वरसँगको सम्बन्ध हुनुपर्छ। हामीले देखाउटी सम्बन्ध देखाउने होइन, यथार्थ पवित्र परमेश्वरको सम्बन्ध चाहिँ हुनुपर्छ भने हामीले सिकाउनुपर्छ। पवित्र आत्माले हाम्रो नानीहरूको जीवनमा काम गर्नुहुन्छ र ठिक समयमा पवित्र आत्माले तिनीहरूलाई है ठिक बाटो देखाउनुहुन्छ। यसकारण हामीले के गर्नुपर्छ अन्तिममा भन्दा चाहिँ हाम्रो घर परिवारमा चाहिँ प्रार्थना हुनु पऱ्यो, बाइबल पढ्ने काम हुनु पऱ्यो हरेक। हाम्रो घरमा यो हप्ता